यस्तो कष्ट गर्दछ यो काथे साँगो पुललाई, यसरी यहाँका जनताले यस्तो दुःख पाइरहेको छ। यो पुल कतिखेर नेपाल सरकारले निर्माण गरिदिएला भन्ने आशाको तारहरू बोकेर दुःख पीडाका साथ यहाँको स्थानीय बासिन्दाहरू आफ्नै स्थानीय स्तरको स्रोत र साधनहरू उपयोग गरी आफ्नो खेतीयोग्य जमिनलाई उपयोगमा ल्याउन बाध्य भएका छन्। नमस्कार, म युट्युब च्यानल नेपाली कटेजबाट यो पूर्वी रुकुम पुथा उत्तरगङ्गा गाउँपालिका वार्ड नम्बर 11 अन्तर्गत उपल्लो सेराको यो नदी दाकुबाङ भन्ने अब खेतीपाती खेतीयोग्य जमिनमा अत्यन्तै यहाँका कृषक दाजुभाइहरूले अत्यन्तै कष्टकर दुःख पाइरहेको छन्। यहाँ चाहिँ अत्यन्त फुलका महसुस गरेका छौँ। यहाँको यो सडक डिभिजन कार्यालय, पुल डिभिजन कार्यालय अन्तर्गत र नेपाल सरकार अर्थात् सम्बन्धित निकायबाट यसको सुनवाई होस् भन्ने हामी अपेक्षा गर्दछौँ। यो पुथा उत्तरगङ्गाको उपल्लो सेरा अन्तर्गतको खोलामा पुल अति आवश्यक भइरहेको हुनाले यहाँ नेपाल सरकारले अहिलेसम्म कुनै किसिमको सर्वे र आवश्यकताको महसुस नगरेको हुनाले स्थानीय स्तरको स्रोत साधन उपयोग गरी यो काठे पुल अर्थात् काठको साँगो निर्माण गर्नको लागि यो पुल यहाँका पब्लिकहरूले यसरी तानेर लाने क्रम जारी छ। यो आवश्यकता नेपाल सरकारले यहाँको कृषक दाजुभाइहरूलाई यो पुल अति महत्त्वपूर्ण आवश्यकता देखिएको हुनाले यी तपाईँहरूले हेर्नुहोस्, यो नदीको खेतीयोग्य जमिनहरू बर्खायाममा अति कष्टकर रूपमा यो बाली नाली गोडमेल खनजोड र मल वस्तुभावहरू चरिचरणको लागि अति दुःख भइरहेको तपाईँहरूको सामुमा हामी यो भिडियो मार्फत कैद गर्दैछौँ कि अहिले उपल्लो सेराका बासिन्दाहरू यो रसीबाट यो काठको साँगो तानेर यसरी अगाडि बढाउँदैछन्। यो हाम्रो जनपरिचालक महिलाले पनि यसरी भूमिका खेल्नुभएको छ। यहाँ प्रायः चाहिँ महिला बाध्यताको अवस्था देखिएको छ। यो भर्खर भर्खरका युवा युवती आफ्नो बालबच्चालाई, आफ्नो काखमा दुध खाने बालकलाई अब घरमा छोडेर बाध्यताले यो पुललाई निर्माण गर्नको लागि जुट्नुपर्ने बाध्यता देखिएको छ। यो क्रम एकपछि अर्को गर्दै अगाडि सर्दै लाने क्रम जारी छ। हेर्नुहोस्, यति सुन्दर ठाउँमा पनि यो पुल निर्माण नभएर अति कष्टकर, यहाँ चाहिँ करिब एक हप्ताको समय लागिसकेको छ। हो त यिन त हो त मेरो जनावरले पैसा सन्जल
Nada, dije que... ¿Qué te cambió, Marroquín?